तपाईं हेर्दै हुनुहुन्छ स्टार टिभी नेपाल एचडी। सबैभन्दा पहिला फ्रीमा हेर्नको लागि सब्स्क्राइब गरेर बेल बटन दबाउनु होला। नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाले रामबहादुर थापा बादल गृहमन्त्री रहेसम्म निर्मला पन्त हत्याको छानबिन निष्कर्षमा पुग्न नसक्ने दावी गरेका छन्। महेन्द्रनगरमा आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा बोल्दै थापाले गृहमन्त्री बादल स्वयं निर्मलाका बुवा आमाहरूमाथि कालो बादलका रूपमा मडारिएको आरोप समेत लगाए। म संसदमा बोलेको सम्झन्छु, मैले गृहमन्त्री बादलको क्षमतामाथि बादल लागेको भनेको थिएँ। उनले भने एक डेढ महिना यता भइरहेका एक पछि अर्को घटनामा गृहमन्त्रीले राख्दै गरेको कुराहरू सुन्दै गर्दा गृहमन्त्री बादलको क्षमतामाथि मात्र होइन निर्मला जस्ता स्वयं निर्मलाका बुवा आमाहरूमाथि गृहमन्त्री बादल कालो बादलका रूपमा मडारिएका छन्। उनले भनेका छन्, यो कालो बादल नहटुन्जेलसम्म पानी पर्नेवाला छैन, पानी नपरेसम्म समाजका फोहोरहरू सफा हुँदैनन्। थापाले भने सिङ्गो देश अपराधसित लड्न खोजिरहेको बेला गृहमन्त्रीले मात्र नभई जनताले समेत हारेको उनले बताए। कार्यकर्ता भेटघाटपछि थापा निर्मलाका बुवा आमा भेट्न जिल्ला प्रशासन कार्यालय अगाडि धरनास्थल पुगेका थिए। सरकारको नेतृत्व गरेकाहरूले नै निर्मला हत्या प्रकरण हलुका ढङ्गले लिएको भन्दै उनले निर्मलाको न्यायका निम्ति सरकार र प्रतिपक्षी दलका नेताहरूलाई भेटेरै कुराकानी गर्ने आश्वासन दिएका थिए। यसरी नेपाली कङ्ग्रेसका युवा नेता गगन थापाले रामबहादुर थापा बादलले गृहमन्त्रीबाट राजीनामा नदिएसम्म निर्मला पन्तको हत्यारा पत्ता लाग्न नसक्ने दावी गरेका छन्। के उनले गरेको दावी जस्तै अब गृहमन्त्री रामबहादुर थापा बादलले राजीनामा दिनुपर्ने भएको हो? तपाईँलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला। Star Tip